नमस्कार साथीहरू, हामी यस भिडियोमा सर्कलको बारेमा कुरा सुरु गर्छौँ। सर्कल भनेको चाहिँ लोकस अफ अ पोइन्ट हो, जसको कुनै निश्चित बिन्दुबाटको दूरी चाहिँ सधैँ बराबर हुन्छ। सर्कल डिफाइन गर्नलाई दुईवटा कुरा चाहिन्छ, एउटा सेन्टर चाहिन्छ, त्यसपछि एउटा डिस्टेन्स दूरी सेगमेन्ट चाहिन्छ। अब त्यो सेन्टरबाट त्यो दूरी सधैँ बराबर हुने गरी हिँड्ने पोइन्टको लोकसलाई हामी सर्कल भन्छौँ। यो चित्रमा यो रातो पोइन्ट चाहिँ सेन्टर हो र यो डटेड गरेको लाइन चाहिँ डिस्टेन्स हो, जसलाई हामी रेडियस भन्छौँ। चित्रमा तपाईँहरूले हेर्नुभयो भनेदेखि यसरी यो हरियो पोइन्ट, जसलाई हामी मुभिङ पोइन्ट अर्थात् आर्बिट्रेरी पोइन्ट भन्छौँ, त्यो चाहिँ सधैँ बराबर दूरी हुने गरी एउटा निश्चित बिन्दुमा स्ट्यान्ड लिएर घुमिरहेको हुन्छ। र यसरी घुम्दाखेरि जुन लोकस बन्छ, यो निलो कलरको कर्फ, यसलाई हामी सर्कल भन्छौँ। सर्कलका केही पार्ट्सहरू छन् जुन कुरा गर्नु उपयुक्त हुन्छ। जस्तै यसलाई चाहिँ हामी सेन्टर अफ द सर्कल भन्छौँ। यो दोस्रो चित्रमा देखाएको जुन डिस्टेन्स हो, सेगमेन्ट हो, जसलाई हामी रेडियस भन्छौँ। र तेस्रो चित्रमा देखाएको सेन्टरबाट जाने यो रेखाखण्ड, जसले सर्कमफ्रेन्सको दुइटै बिन्दुमा छुन्छ, हामी त्यसलाई डायमिटर भन्छौँ। यो चाहिँ रेडियसको दोब्बर हुन्छ, किनभने डायमिटरमा दुईतिर दुईवटा रेडियसहरू हुन्छन्। चौथो चित्रमा देखाएको डटेड लाइन, हामी जसलाई सर्कमफ्रेन्स अफ अ सर्कल भन्छौँ, यो चाहिँ त्यो पोइन्टहरूको लोकस हो। सर्कलको सर्कमफ्रेन्सको कुनै दुईवटा बिन्दु, मानौ ए र बी, अब त्यो दुईवटा बिन्दु ए र बीलाई जोड्ने जुन रेखाखण्ड हुन्छ, सेगमेन्ट, हामी त्यसलाई चाहिँ कर्ड भन्छौँ। त्यस्तै गरी सर्कलको सर्कमफ्रेन्सको कुनै एउटा बिन्दु, मानौ ए, एउटा मात्रै बिन्दुलाई छोएर जाने रेखा छ, लाइन छ, हामी त्यसलाई ट्यान्जेन्ट भन्छौँ। यसको बारेमा हामी नेक्स्ट भिडियोमा अझ विस्तृतमा कुराकानी गर्छौँ। र सर्कलको सर्कमफ्रेन्सको कुनै दुईवटा बिन्दु, मानौ ए र बी, दुईवटा बिन्दुलाई छोएर जाने रेखा भनेको यो कर्डको एक्सटेन्डेड फर्म पनि हो, त्यस्तो रेखालाई चाहिँ हामी सेकेन्ड भन्छौँ। त्यस्तै गरी सर्कमफ्रेन्सको कुनै दुईवटा बिन्दुहरू, मानौ ए र बी, दुईवटा बिन्दुबाट बनेको सर्कमफ्रेन्सको पोर्सन पार्ट, हामी त्यसलाई आर्क भन्छौँ। पहिलो चित्रमा यो आर्कलाई हामी आर्क एबी भन्छौँ, यो माइनर आर्क हो किनभने यो आधाभन्दा कम छ। दोस्रो चित्रमा चाहिँ जुन आर्क प्रयोग भएको छ, हामी यसलाई मेजर आर्क भन्छौँ। र मेजर आर्क लेख्नको लागि सामान्यतया तिनवटा अक्षरहरू, जस्तै ए सी बी भनेर रिप्रेजेन्ट गर्छौँ। त्यस्तै गरी तेस्रो चित्रमा चाहिँ जुन आर्क छ, त्यो चाहिँ आधा छ ठ्याक्कै, यसलाई हामी सेमी सर्कल पनि भन्न सक्छौँ। त्यस्तै गरी सर्कलकै पार्ट्सहरूमा कुरा गर्दाखेरि आर्क र दुईवटा रेडियस मिलेर बनेको क्लोज्ड फिगर छ, यो चित्रमा देखाएको जस्तो, यसलाई हामी सेक्टर भन्छौँ। पहिलो चित्रमा देखाएको चाहिँ माइनर सेक्टर हो किनभने यो आधाभन्दा कम छ। दोस्रो चित्रमा रङ लगाएको भागको सेक्टरलाई हामी मेजर सेक्टर भन्छौँ, यो चाहिँ आधाभन्दा बढी छ। तेस्रो चित्रमा भएकोलाई हामी सेमी सर्कल भन्छौँ किनभने यो ठ्याक्कै आधा छ। त्यस्तै गरी एउटा कर्ड र अनि एउटा आर्क, दुईवटा चिज मिलेर बनेको आकृति, बन्द आकृति, सर्कलको भागलाई हामी सेगमेन्ट भन्छौँ। पहिलो चित्रमा भएको चाहिँ माइनर सेगमेन्ट हो किनभने यो आधाभन्दा कम छ, अनि दोस्रो चित्रमा भएको यो चाहिँ मेजर सेगमेन्ट हो किनभने यो आधाभन्दा बढी छ। तेस्रो चित्रमा यसलाई हामी ठिक आधा छ, त्यसैले सेमी सर्कल पनि भन्न सक्छौँ। त्यस्तै गरेर सर्कलको कुनै एउटा आर्कले केन्द्रमा बनाएको, पहिलो चित्रमा तपाईँहरू देख्न सक्नुहुन्छ भने त्यसलाई सेन्ट्रल एङ्गल भन्छौँ भने, त्यस्तै परिधिमा बनाएको कोण छ भने हामी त्यसलाई एङ्गल एट द सर्कमफ्रेन्स भन्छौँ। पहिलो चित्रमा आर्क एबीले केन्द्र ओमा कोण बनाएको छ, जसलाई सेन्ट्रल एङ्गल भनिन्छ भने, दोस्रो चित्रमा आर्क एबीले परिधि सीमा एङ्गल एसिबी बनाएको छ, हामी यसलाई एङ्गल एट सर्कमफ्रेन्स भन्छौँ। र यो तेस्रो चित्रमा चाहिँ एबिसिडी एउटा साइक्लिक क्वाड्रिलेटरल हो, सर्कलको कुनै चारवटा बिन्दुहरूलाई जोडेर बनेको चतुर्भुजलाई हामी चक्रीय चतुर्भुज अर्थात् साइक्लिक क्वाड्रिलेटरल भन्छौँ। अब यी पार्टहरूको कुरा भएपछि हामी नेक्स्ट भिडियोमा चाहिँ सर्कलको इक्वेसन के हुन्छ भन्ने बारेमा कुराकानी गर्छौँ। थ्याङ्क यू।